न्यू डे न्यू स्टोरी न्यू ब्लग वेलकम ब्याक टु निराजन भिडियो। आज म तपाईहरुलाई देखाउँछु कि यहाँ यो तराईमा मान्छेहरू घर किन किन्छन्, कसरी किन्छन् म बताउँछु आज तपाईहरुलाई। मान्छेहरू तराईमा प्राय हैन जुनसुकै ठाउँमा पनि हैन, नेपाल होस् कि इन्डिया होस् हैन, जुनसुकै ठाउँघरमा जो गाउँघरको पहाडको मान्छेहरू हुन्छ त्यो त्यसको एक मात्र सपना हुन्छ। त्यो सपना के भन्यो भने एउटा हैन बजार क्षेत्रमा राम्रो घर बनाउने सपना हुन्छ। त्यो मान्छेको त्यही सपना हुन्छ हैन, जसरी पनि बजारमा घर बनाउने एउटा हैन, बजार क्षेत्रमा घर बनाउने भन्ने, तराईमा घर बनाउने भन्ने हुन्छ। तर यहाँको अवस्था हेर्न सक्नुहुन्छ। यो पानी परेको बेला हैन, यो जो पछाडिको पुरै भाग छ यो पानी परेको बेला पुरै यो खल्ला हो हैन, यो पुरै भरिन्छ के। यी देख्न सक्नुहुन्छ। अब यो पानी परेको भाग यो पानी पर्यो भने एक दुई दिन यस्तै लगातार पानी परिराख्यो भने कस्तो हुन्छ भने यो पुरै डुबान हुन्छ। फेरि यसलाई यो पानी यो निस्किने ठाउँ पनि छैन, केही छैन हैन। तर मान्छेहरूको सोच के हुन्छ भने मैले पनि एउटा राम्रो घर तराईमा बनाउन सक्यो भने हैन, आफ्नो छोराछोरीको लागि सोच्छन् के, बनाउँछन्। त्यही यति घर बनाउँछन् कि यति धेरै घर हैन। मैले आउँदा यहाँ यो मेरो वरिपरिको जो घरहरू देखिँदैछन् त्यो एक पनि थिएन भन्नाले एक दुई घर मात्र थिए। अरू सब घरहरू यो ऊ त बन्दै गर्दै होला। यहाँनिरको यो सब घरहरू नयाँ बन्दैछन्, सब घरहरू नयाँ छन्। अब यहाँ मान्छेहरू के कारणले सोच्छन्, अब यहाँको रेटहरू हैन, जमिनको मूल्य पनि करोडौँमा छ कि, यहाँनिरको त करोडौँमा छ, 1 करोडको छ यो। तर यो खल्ला लाग्यो भने हैन, यो यस्तो पुरा यो डुबान हुन्छ कि, यस्तो पुरै भरिन्छ भने। फेरि अब यस्तो पानी परेको मौसममा कोही मान्छेहरू के गर्छन् भने आफ्नो सेफ्टी टङ्कीको पानी यहाँ हालिदिने गर्छन् क्या। सेफ्टी टङ्कीको पानी यहाँ हालिदियो हैन, बस। अब सेफ्टी टङ्कीको पानी हाल्यो भने फेरि झन् यस्तो गन्ध आउँछ, राति सुत्नै नसकिने गन्ध आउँछ क्या। थाहा छ कि नै, यस्तो गन्ध आउँछ। धेरै प्राय जस्तो मान्छेहरू त नहाल्लान् हैन, तर थोरै मान्छेहरू यो आफ्नो सेफ्टी टङ्कीको हान्छन्। त्यही भएर यो पानी कालो देखिरहेको छ हैन, त्यही भएर यो पानी कालो देखिँदैछ। सेफ्टी टङ्की हाल्दा फेरि राति सुत्नै नसकिने गन्ध आउँछ कि, यस्तो गन्ध आउँछ। यस्तै छ यहाँको अवस्था। पानी एक दुई दिन यस्तै पानी पऱ्यो भने पुरै डुबानै हुन्छ भन्नाले अब त्यस्तै पुरै जम्मा हुन्छ, बाहिर निस्किने पनि वातावरण हुँदैन हैन। त्यस्तो अब पानी पऱ्यो भने पनि राम्रै हो। अब गर्मीको मौसममा पानी पर्दियो भने सबै मान्छेहरू हैन तडपेका हुन्छन्, कतिखेर पानी पर्ला भनेर हैन। अब जतिखेर पानी पर्यो फेरि त्यो पछि फेरि कहीँ बाहिर निक्लिने वातावरणै हुँदैन। अब गर्मीमा भयङ्करै गर्मी हुने भयो, अब चिसोमा धेरै नै चिसो हुने भयो। तर मलाई के लाग्छ भने गर्मीभन्दा राम्रो चिसै लाग्छ क्या। किनकि अब चिसोमा त जति कपडा पनि लगाउन मिल्यो हैन, जति कपडाहरू पनि लगाउन मिल्यो। तर अब यो गर्मीको मौसममा त पुरै यो पनि खोलेर राख्यो भने, यस्तो हाफ टी सर्टहरू पनि लगायो भने भयङ्कर गर्मी हुन्छ क्या। त्यही भएर मलाई गर्मीभन्दा चिसै राम्रो लाग्छ। अब हेर्न सक्नुहुन्छ यहाँको मौसम अहिले यस्तो छ। अब एक दुई दिन पानी परेको थियो, त्यही भएर यस्तो छ। अब 2-3 दिन यस्तै लगातार पानी परेको भए यो पुरै अगाडिको भाग डुबानमा पर्थ्यो भन्नाले अब यो कहीँ यहाँ होम पाइपबाट निस्किने ठाउँहरू पनि छैन, कहीँ त्यो पानी कहीँ यहाँबाट जाला भन्ने पनि ठाउँ छैन। त्यो रोड देखिँदैछ, त्यो वहाँनिरको रोड देखिँदैछ जहाँ गाडी चल्दैछन् हैन, गाडी चल्दै रोड देखिँदैछ। त्यो हो अलि त्यो रोडै हो। त्यो रोड त्यसको ठ्याक्क यता साइड छ नहर। अब त्यो नहरमा पनि हाल्ने कुरा भएन, यहाँको निष्कास गर्ने ठाउँ भएन। त्यही पनि मान्छे जमिन टन्नै किने हुन्छन् कि, घरहरू बनाए टन्नै के। मैले मैले यो मेरो घर हुँदाखेरि यहाँ त्यति घरहरू थिएनन्। आजभोलि त यहीँनिर घर के, यति घरहरू के। मान्छेहरू सब पहाडतिर सबले छोडिसके हैन। अब पहाडमा बादर मात्रै रहे, अरू पहाडको मान्छेहरू यहाँ आए, तराई आउँदैछन्। फेरि लास्टमा अरू केही नै, मेरो सोच के कस्तो हो भने लास्टमा सब यहाँको मान्छेहरू सब पहाड जान्छन् क्या। अब किनकि यहाँ त यार कहीँ त्यो खाने जमिनहरूमा जहाँ धान गहुँ लगाउनु पर्ने हो त्यही जमिनमा सबै घरहरू बनाउँदैछन्। ल हामीले पनि बनायौँ, मैले पनि बनाएँ भन हैन। तर अब लास्टमा मेरो विचार कस्तो हो भने लास्टमा त्यस्तै हुने हो क्या मेरो विचारले त।
सब यहाँको तराईको मान्छेहरू पहाड जाने हुन् क्या मेरो विचारले। अब पहाडमा बादर बाहेक केही छैनन् क्या, घर घरमा बादर, सबै घर खेतहरू त्यस्तै बाँझिरहेछ। त्यस्तै हो अब हेर्नुहोस्, अब यहाँ तराई घर बनाउनलाई मान्छेहरू धेरै गर्छन्, धेरै मेहनत गर्छन्, धेरै सपनाहरू पनि देख्छन्। धेरै मान्छेहरूको सपनै रहन्छ, तर धेरै मान्छेहरूले घर पनि बनाइसकेका हुन्छन्। यस्तै छ यहाँको अवस्था अहिले यस्तो छततिर होइन। यहाँको मौसम चाहिँ राम्रो छ, साँझ पख हावा पनि आउँछ, शीतल हावा। अब गर्मी अब यस्तो हावा पनि अब बिहानतिर पानी परेको थियो होइन, बिहानतिर पानी परेको थियो, अहिले यस्तो गर्मी हुँदैछ कि अब के भनौँ। पानी पऱ्यो भने झन् गर्मी हुन्छ कि, चिसो हुनुको सट्टा होइन गर्मी धेरै हुन्छ क्या, पानी पऱ्यो भने पनि झन् गर्मी हुन्छ। ठिक छ, अहिले मेरो यो भ्लग लास्टसम्म हेर्नुहुने सबैलाई दिलदेखि थ्याङ्क यू। अब नेक्स्ट भ्लगमा भेटौँला, बाई बाई।